नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई टार्गेट भर्स अचिभमेन्ट एनालाइसिस चार्ट चाहिँ कसरी बनाउने अनि मन्थ वाइज एनालाइसिस चाहिँ कसरी गर्ने भन्ने बारे जानकारी दिन गएको छु। आशा छ तपाईलाई यो भिडियो अवश्य पनि युजफुल हुनेछ। यदि तपाईलाई यो भिडियो युजफुल लागेमा कृपया च्यानललाई लाइक सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। सुरु गरौँ आजको टपिक्स। तपाईले यहाँ देखिरहनु भएको छ, यहाँनेरि मैले एउटा चार्ट चाहिँ यहाँ बनाएको छु जुन चाहिँ ट्याब फर्मेटको डिजाइनमा चाहिँ तयार गरिएको छ। अब यो चार्ट चाहिँ मैले यो डेटा अनुसार चाहिँ यो तयार गरेको। अब यहाँ डेटामा चाहिँ के छ हेर्नुस् है, यहाँनेरि यहाँ मैले हेडिङमा चाहिँ टार्गेट भर्स अचिभमेन्ट भनेर यहाँ दिएको छु। अनि यहाँ मन्थ छ, यहाँ अचिभमेन्ट हाम्रो चाहिँ पर्सेन्टेज छ, अनि कम्पनीले दिएको हामीलाई टार्गेट पर्सेन्टेज चाहिँ यहाँनेरि छ। हामीले चाहिँ यही दुईटा पर्सेन्टेज टार्गेट र अचिभमेन्ट पर्सेन्टेजको आधारमा चाहिँ यो चार्ट चाहिँ हामीले तयार गरेको। अब यो चार्टमा हेर्नुस् है, यहाँनेरि के देखाइरहेको छ भनेदेखि जुन यो रेड लाइन छ यो ट्रेन्ड लाइन हो। ट्रेन्ड लाइनले चाहिँ हाम्रो टार्गेट देखाइरहेको छ। हेर्नुस् है, जुलाईमा टार्गेट हाम्रो 60% थियो। यो ट्रेन्ड लाइनले यहाँनेरि टार्गेट 60% हो, तर हामीले टोटल 70% एचिभ गर्यौं। मोर देन टार्गेट चाहिँ हामीले एचिभ गर्यौं भनेर यहाँनेरि देखाइरहेको छ। अब अगस्तमा हाम्रो यहाँनेरि यो ट्रेन्ड लाइन चाहिँ हाम्रो 80% मा को लाइनमा चाहिँ यहाँ टच भएको छ। हाम्रो यो 80% थियो, तर हामीले 72 मात्र हामीले एचिभ गर्यौं। त्यसपछि सेप्टेम्बरमा हाम्रो चाहिँ टार्गेट भनेको 50% थियो, तर हामीले 69% एचिभ गर्यौं भनेर यहाँनेरि चाहिँ लास्ट 6 मन्थको यहाँनेरि एनालाइसिस चाहिँ यसले यहाँ देखाइरहेको छ यहाँनेरि। अनि यहाँ तल यहाँनेरि मैले एउटा स्लाइसरमा चाहिँ मन्थ एड गरिदिएको छु। अब यहाँ देख्न सक्नुहुन्छ, मैले मन्थ वाइज अब यहाँबाट कन्ट्रोल गर्न सक्छु। अब मलाई 3 महिनाको चाहियो भने मैले कन्ट्रोलसँग चाहिँ यो मन्थमा मैले क्लिक गरेँ भने यो 3 महिनाको आउँछ। नोभेम्बरको एड गर्नु पर्यो भने नोभेम्बरमा क्लिक गरेँ, अक्टोबर, सेप्टेम्बर। अब मलाई अक्टोबरको चाहिएन भनेदेखि मैले अक्टोबरमा कन्ट्रोलसँग चाहिँ मैले अक्टोबरलाई क्लिक गरेँ भने अक्टोबर यहाँबाट मुभ हुन्छ। त्यसपछि मैले यो पुरै फिल्टरलाई क्लियर गरेँ भने पुरै 6 महिनाको चाहिँ यहाँ चाहिँ एनालाइसिस डाटाहरू चाहिँ देखाउँछ यहाँबाट। अब म तपाईहरुलाई चाहिँ यो डिटेल्सबाट चाहिँ यो जुन डेटाबाट चाहिँ यो चार्ट चाहिँ यो डिजाइनमा कसरी गर्ने भन्ने बारे चाहिँ म तपाईलाई देखाउन गएको छु। त्यसको लागि मैले एउटा नयाँ एक्सेल ओपन गर्छु। नयाँ कन्ट्रोल एन प्रेस गरेर मैले नयाँ एक्सेल चाहिँ ओपन गरेँ। त्यसपछि मैले यसलाई यो दुईटालाई मैले यहाँनेरि कपी गरेर यहाँनेरि मैले थोडा एरेन्ज गरौँ। त्यसपछि यो मन्थ अनि यो पर्सेन्टेजलाई पनि मैले कपी गरेर यहाँनेरि ले अब थोरै यसलाई हामी यहाँनेरि साइज मिलाउँ। पुरै यसलाई सिलेक्ट गरेर यसलाई हामीले यहाँनेरि यसको साइज थोरै कम गरिदिउँ। हामीले यहाँनेरि डेटा यहाँनेरि हामीले तयार गरिसकेका छौँ। अब यसबाट चाहिँ हामी अब एनालाइसिस चार्ट चाहिँ हामी तयार गर्छौँ। त्यसको लागि हामी मन्थ यो 3टाबाटै पुरै सिलेक्ट गरौँ। त्यसपछि इन्सर्टमा गएर चार्टमा गएर हामी यो पहिलो यहाँनेरि चाहिँ यो चार्ट हामी यहाँनेरि ल्याउँ। त्यसपछि यसको साइज मैले थोरै बढाइदिएँ। अब यति गरिसकेपछि हामी यहाँनेरि चार्ट यहाँको डिजाइन छ, यो डिजाइनमा जाउँ। त्यहाँबाट चेन्ज चार्ट टाइप भनेको छ, यसमा हामी क्लिक गरौँ। त्यसपछि यहाँ कम्बो भन्ने छ, यो कम्बोमा हामी क्लिक गरौँ। त्यसपछि यसलाई ओके गरिदिउँ। हेर्नुहोस् है, म्याजिक हेर्नुहोस् यहाँनेरि। अब यो ट्रेन्ड लाइन यहाँ अटोमेटिक यहाँ आएको छ। यो ट्रेन्ड लाइनले चाहिँ अब टार्गेट यसले देखाइरहेको छ। हेर्नुहोस् है, यहाँनेरि यसले कुन महिनामा कति टार्गेट थियो भनेर यसले यहाँनेरि अटोमेटिक देखाएको छ। अब यसलाई थोरै हामी एरेन्ज गरौँ। यो दुईटा यो मन्थको बिचमा यहाँनेरि ग्याप छ, यो ग्यापलाई हामी यहाँनेरि रिड्युस गरौँ। हामी यसलाई डबल क्लिक गरिदिउँ, पुरैलाई सिलेक्ट गरेर सिरिज ओभरल्यापलाई हामी यहाँनेरि 6% गरिदिउँ। त्यसपछि ग्यापमा हामी 70% राखिदिउँ यहाँनेरि। ओके, हामीले यसमा 70% राखिदिउँ। यो तलको हाम्रो यसलाई पनि हटाइदिउँ। हामी यो अचिभमेन्ट टार्गेटको यसलाई हटाइदिउँ, किनभने यहाँ अलरेडी हामीसँग डिटेल्स छ। अनि हामीले यहाँनेरि अब यो ट्रेन्ड लाइन भनेको हाम्रो टार्गेट हो, यो भनेको हाम्रो अचिभमेन्ट भनेर हामीलाई थाहा भइसकेको छ। त्यसपछि यो चार्ट टाइटल पनि हामी हटाइदिउँ।
यसको साइज थोरै बढाउँ यसको ग्याप अझै पनि हामी कम गर्न सक्छौं अनि त्यसपछि यसको हामी फन्टहरु चेन्ज गरौँ यहाँनेरि फन्टमा एजेन्सी एपी त्यसपछि मैले यसलाई बोल्ड गर्दै साइज यसलाई 14 गर्दियौं मन्थलाई पनि हामी सेम फन्ट सेम साइज गर्दियौं एजेन्सी एपी 14 अनि यसलाई पनि बोल्ड गर्दियौं हाम्रो अब एनालाइसिस चार्ट चाहिँ हाम्रो तयार भइसकेको छ अब यो ट्रेन्ड लाइन जुन छ ट्रेन्ड लाइनलाई थोरै स्मुथ गर्दियौं यसलाई एकदम यो चाहिँ हेर्दा अर्कै देखिएको छ हैन यसलाई हामी यहाँनेरि यहाँ गएर यहाँ तल यहाँनेरि स्मुथ छ स्मुथ लाइन गर्दियौं यसलाई हेर्नुस् है यो चाहिँ अब लाइन चाहिँ स्मुथ भएको छ यसको कलर पनि हामी चेन्ज गर्दियौं कलर पनि हामी रेडमै राखिदियौं रेडमा ओके रेड कलरमा राखिदियौं त्यसपछि अब यो पर्सेन्टेज हामी यहाँनेरि पर्सेन्टेज पनि एड गर्नको लागि यहाँ क्लिक गरेर हामी यहाँ एड डेटा लेभल भनेर चाहिँ यसलाई ओके गर्दियौं त्यसपछि यो पुरैको हामी यहाँ फन्ट पनि चेन्ज गर्दियौं सेम फन्ट राखिदियौं हामी एजेन्सी एपी बोल्ड गर्दियौं यसको पनि साइज हामी 14 नै गर्दियौं सेम साइज ओके हाम्रो अब यहाँनेरि टार्गेट बस अचिभमेन्ट को हाम्रो यहाँनेरि चार्ट अब तयार भइसकेको छ यहाँनेरि अब यसलाई हामी चाहिँ ट्याब को फर्मेटमा डिजाइन गरेर त्यहाँनेर राख्छौं ट्याब को फर्मेट डिजाइन गर्नको लागि मैले यहाँनेरि अर्को एउटा सिट लिए इन्सर्टमा गएर शेपमा गएर मैले यो एउटा शेप लिए कत्रो चाहिन्छ यो हामीले इच्छा अनुसार हामी राख्न सक्छौं त्यसपछि यसको थोरै यहाँनेरि साइज मिलाउँ ओके सेभ फर्मेटमा गएर सेभ फिल चाहिँ हामी यसलाई ब्ल्याक गर्दियौं ओके अनि फेरि सेभ फर्मेटमा गएर यसको सेभको इफेक्ट हामी चेन्ज गर्दियौं यहाँनेरि प्रेजेन्टमा गएर हामी यसलाई राखिदियौं प्रेजेन्ट 5 ओके थोरै यसको स्याडो पनि हामी यसलाई चेन्ज गर्दियौं स्याडो हामी कुन राखिदियौं ओके स्याडो यसलाई यो राखिदियौं त्यसपछि फेरि इन्सर्टमा गएर हामी अर्को एउटा शेप लियौं यहाँनेरि यो शेप लिएर ओके अब यो शेपलाई चाहिँ हामी यो शेप फिल चाहिँ वाइड गर्दियौं अनि त्यसपछि आउटलाइन कलर नो आउटलाइन हामी यहाँनेरि गर्दियौं अब त्यसपछि हामीलाई यहाँनेरि बटम चाहियो बटम हामीले बटमको लागि शेपमा गएर यहाँ ओभल लियौं ओभल लिएर हामी यहाँ यस्तो गरेर यहाँनेरि यसलाई मिलाएर थोरै राखिदियौं साइजमा यसको पनि हामी शेप फिल हामी वाइड गर्दियौं अनि आउटलाइनलाई नो आउटलाइन गर्दियौं अब यसलाई सेम हामी कपी गरेर हामी यसलाई यहाँनिर लिएर राखिदियौं यसको साइज चाहिँ थोरै कम गरौँ अब यो दुईटालाई हामी यहाँनिर सेन्टरमा राखिदियौं सेभ फर्मेट गरेर अनि हामी यहाँनिर मिडल गर्दियौं ओके अब पुरैलाई हामी यसलाई ग्रुप गर्दियौं यहाँनिर ग्रुप गर्दियौं अब यसलाई हामीले जता पनि मुभ गर्न सक्यौं यसलाई हामीले जता पनि हामीले चाहे अनुसारको मुभ गर्न सक्छौं यसलाई कपी गरेर यहाँनिर ल्याउँ त्यसपछि हाम्रो यो चार्टलाई चाहिँ यसलाई अगाडि ल्याउँ हामीले ब्रिङ टु फ्रन्ट ओके अब यसलाई हामी यहाँनिर साइज मिलाएर यहाँनिर राखिदियौं हाम्रो बीचमा अझै पनि ग्याप छ यो ग्यापलाई हामी अझै पनि कम गर्न सक्छौं यति भयो
अब यहाँ हामीले स्लाइसर एड गर्नको लागि चाहिँ हामी यसलाई हामी चाहिँ टेबलमा चाहिँ हामी कन्भर्ट गरौँ। कन्ट्रोल टी गरेर हामी यसलाई टेबलमा कन्भर्ट गरौँ। त्यसपछि टेबल डिजाइन फिल्टर बटन हटाइदिउँ। अब हामी यसमा इन्सर्टमा गएर स्लाइसरमा जाउँ। त्यसपछि मन्थमा हामी जाउँ। मन्थमा गएर यसलाई पनि हामी यो साइजमा राखिदिउँ। त्यसपछि स्लाइसरमै गएर स्लाइसरको हामी यहाँनिर यसको डिजाइन पनि चेन्ज गरौँ। हामी यसलाई राखिदिउँ। त्यसपछि यहाँ थोरै एरेन्ज गरौँ। यति गरिसकेपछि यसलाई फेरि हामी स्लाइसरलाई पनि सिलेक्ट गरौँ, चार्टलाई पनि सिलेक्ट गरौँ अनि यो पुरै फर्मेटलाई सिलेक्ट गरेर हामी पुरैलाई अब यहाँनिर ग्रुप गरिदिउँ। अब हेर्नुहोस् म्याजिक, यो हामीले जता लगे पनि अब केही पनि हुँदैन। यो हामीले यसलाई ग्रुप गरिसकेका छौँ। कपी गरेर अर्को एउटा सिटमा यहाँनिर ल्याउँछु। यो चाहिँ हामी अफिसमा काम गर्ने मान्छे अथवा कुनै पनि बिजनेस लाइनमा हुने मान्छेहरूलाई चाहिँ यो मन्थली एनालाइसिस गर्न अथवा विकली मन्थली एनालाइसिस, इयरली एनालाइसिस गर्नको लागि चाहिँ यो एकदमै युजफुल छ। यो आशा छ तपाईहरूलाई यो भिडियो अवश्य पनि मन पर्यो होला। कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सनु होला। अहिलेलाई हवस् त, नमस्कार।